कुल 3,16,120 रुपियाँ बोल्न सक्नुहुन्छ? नमस्ते भन्नु, ल नमस्ते मामा, मामाहरू भन्नु, आन्टीहरू, सबैजनालाई धन्यवाद दिन सक्नुहुन्छ? म छिट्टै निको सबै अङ्कल आन्टीहरूलाई नमस्कार, धन्यवाद भनिदिनुहोस्, सबैजनाले धन्यवाद है। अब चाँडो ठिक हुने है, ठिक हुने, छिटो निको हुने, अनि त्यसपछि पढ्न जाने है, हुन्छ? म पछि निको भएर तपाईँहरूले भेट्छु, म पछि निको भएपछि म भेट्छु, निको भएपछि भेट्छु। अहिले ठिक छ नि है, पढेर 200 माथि पुग्ने, कहिले घटेर 0 झर्ने, त्यो कारणले गर्दा पनि ट्रान्सप्लान्ट गर्न सक्ने अवस्था छैन उहाँको। अब के देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो। हाय हेलो दर्शन नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। सफलतामा पाएको लाखौँ बधाई भन्दा दुःख र अभावमा दिएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, स्वागत अनि न्यानो अभिवादन। दर्शकहरू, तपाईँले फ्रेममा देखिरहनु भएको छ, आज विशेष व्यक्तित्वहरूसँग हामी उपस्थित भएका छौँ। आजको यो सामग्री हामी यहाँहरूमाझ एउटा खुसीको कुरा पनि र एउटा अलिक दुःखको कुरा पनि, दुवै दुःख र खुसी मिश्रित सामग्री यहाँहरूमाझ निर्माण गर्न लागिरहेका छौँ। आशा छ यो भिडियो अन्तिम चरणसम्म हेर्नुहुनेछ र हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति, किनकि तपाईँहरूको एक एक सहयोग साथले नै आज केही नभए पनि थोरै राहत मिलेको छ। रानीटार 4 साबिक फिदिम नगरपालिका निवासी कृष्ण नेम्बाङ र हिमा कुमारी नेम्बाङको सुपुत्र, ज्येष्ठ सुपुत्र 7 एलन नेम्बाङ, यतिखेर तपाईँ हामी माझ अत्यन्तै पीडामा हुनुहुन्छ, तपाईँ हामी माझ जीवनको भिख मागिरहनु भएको छ। विगत 3 उहाँको दुवै मृग गला फेल भएर अहिले सुमेरियो अस्पताल यो ललितपुरमा निरन्तर डायलासिस गराइरहनु भएको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवारमाथि यो एक प्रकारको अत्यन्तै दर्दनाक एउटा पीडा थपिएको छ र सोही पीडाको कारण अहिले जो कृष्ण नेम्बाङ र यसै गरी हिमा कुमारी नेम्बाङ जो उहाँको बुवा आमा हुनुहुन्छ, उहाँहरू अत्यन्तै पीडामा हुनुहुन्छ र सानो बालक जो एलन नेम्बाङ 7 हुनुहुन्छ, अत्यन्तै एउटा भर्खर खाउँ खाउँ लाउँलाउँ गर्ने उमेर, अत्यन्तै बालापन खेल्ने उमेरमा एउटा ठुलो समस्यासँग सङ्घर्ष गरिरहनु भएको छ। यस्तो खालको सङ्घर्ष, यस्तो खालको एउटा पीडामा रहँदाखेरि तपाईँ हामीलाई पक्कै पनि एउटा मानवताको हिसाबले सहयोग गर्नु तपाईँ हाम्रो कर्तव्य र दायित्व पनि हो। त्यसैले आज हामी उहाँहरूसँग यो उहाँको पीडालाई पनि हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ र त्योभन्दा अगाडि आज उहाँको पीडालाई देखिसकेपछि, उहाँको समस्यालाई बुझिसकेपछि देश विदेशबाट धेरै सहयोगी मनकारी व्यक्तित्वहरूले सहयोग रकम पठाउनु भएको छ र आज चाहिँ हामी उक्त सहयोग रकम केही सङ्कलन पनि भएको छ, त्यो सहयोग सङ्कलनको हामी हस्तान्तरण पनि गर्दैछौँ। यसको लागि यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ नानीको आमा हुनुहुन्छ, यसै गरी यो विशेष एलन बचाउ अभियान चाहिँ सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत सञ्चालन गरेर सहयोग गर्नुहुने विशेष मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुने गायक तथा सङ्गीतकार यादन शेर्मा हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु, यहाँ दुवैजनालाई स्वागत छ, धन्यवाद। हजुर सरस्वती, अलिकति जानकारी गराइदिनुहोस् न, जस्तै नानीको अवस्था कस्तो छ, कहिलेदेखि यस्तो भएको? नमस्ते, नानी अहिले 3 भयो यस्तो हुँदै आएको। नानी अहिले, अस्ति त साह्रो नै थियो, अहिले पनि अब निको नै भइसक्यो भन्नु त मिल्दैन, त्यही अब त्यही निको डायलिसिस त्यो भइरहेछ अनि यो ब्लड प्रेसर पनि अपडाउन भइबस्छ, अनि नानी निको भयो त भन्नु मिल्दैन नै, त्यस्तै छ। अनि खानु चाहिँ अलिअलि खान्छ, अस्ति खाँदैन थियो भन्दै अहिले चाहिँ अलिअलि खान्छ, अनि यसो
बसेपछि उठपस्कन त सक्दैन अझै पनि अनि त्यही पहिले त अब त्यस्तो थिएन नै त्यही डायलिसिस गर्दा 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 नानी थाकेछ अनि त्यही भएर उठवास गर्न नि सक्दैन अब औषधिहरू निकाएको खाइ त्यही भएर पनि होला तिन महिना भयो नानीलाई यस्तो देखिएको सुरुमा चाहिँ कसरी थाहा पाउनु सुरुमा खेल्दै थियो त्यतिकै अनि ज्वरो आयो मम्मी भन्यो अनि अब झापामा बसेको अनि अब गर्मी थियो होइन अनि अब घाममा खेल्छौ के गर्नु त घामबाट नै अब ज्वरो आयो भन्दै म त भने बस्थेँ होइन रहेछ अनि र पनि यो उसको भाइको के अरे यो चाहिँ अलिक रोगी नै छ है अनि यसको ज्वरोको औषधि ल्याइरहेको थिएँ अनि तिनचोटि खुवाउँदा त्यो ज्वरो त हट्योपछि त उल्टी सुरु भयो अनि उता दमकमा लगेर फार्मेसी उन्दी कतिचोटि लगे भएन अनि यसो औषधि दिन्छु झन् भमिट गरेकै अनि फेरि लगेर इन्जेक्सनबाट सुई भमिट रोक्ने दिएको दिँदा त मान्छे सुन्निएर आयो अनि त्यहाँदेखि चाहिँ मैले ठुलो हस्पिटल लुन्दी कुदाउनु थालेँ अनि त्यहाँदेखि चाहिँ लु नानीको त यस्तै दुइटै किडनी फेल भन्यो अनि त्यहाँदेखि म त त्यत्तिकै यता घोकामा राखेँ कति 8-9 दिन राखेँ अनि त्यहाँ पनि अलिकति उयो नि त्यहाँ नि त्यही पेटबाटै डायलिसिस गर्दै थियो अनि त्यहाँदेखि यहाँ ल्याएको अहिले यत्तिकै छौँ भनेपछि अहिलेसम्म चाहिँ आर्थिक हुन्छ नि खर्च कति जति भइसक्यो त्यो त थुप्रै भइसक्यो नि अब उता घोपातिरै थुप्रै सकेको थियो अनि यता ल्याएँ एम्बुलेन्सबाटै अब उयो ल्याएको थिएँ अनि यहाँ त आइसियुमै राखेको थियो एक महिना कति दिन त होइन अनि त्यो प्राइभेट रुमकै कति दिनको मैले 5,500 राखेको थिएँ त्यहाँ नै एक महिना पुरा गरी कति दिनमा अस्तिको दिन मैले यहाँ ल्याएर राखेको अहिले पनि अब यसो विचार गर्दा नहोला जस्तो भइरहेछ लानै पर्छ कि फेरि एकदमै एउटा पीडामा हुनुहुन्छ जो आफ्नो नाबालक सन्तान जो खेल्ने उमेर खाने उमेर हाँस्ने उमेरमा एउटा यस्तो खालको एउटा गम्भीर समस्यासँग एउटा सङ्घर्ष गरिरहनु भएको छ साँच्चिकै आमालाई कति पीडा छ भन्ने कुरा त आमालाई नै थाहा हुन्छ किनकि आफ्नो मुटुको टुक्रा हामी त केवल महसुस मात्र गर्न सक्छौँ अब यहाँको यो जुन समस्या देखिसकेपछि विशेष एउटा सामाजिक अभियन्ता र यसै गरी सहयोग एउटा अभियान सञ्चालन गर्नुभएको छ यादन सर जस्तै यहाँले मलाई लिस्ट पनि उपलब्ध गराउनु भएको छ होइन हामी लिस्ट पनि एकदमै सरस्वती नामावली वाचन गर्छौँ त्योभन्दा अगाडि यहाँले जुन यो अभियान सञ्चालन गर्नुभएको थियो अलिकति यो अभियानको बारेमा जानकारी गराइदिनुहोस् न धन्यवाद छ सबभन्दा अब सुरुमा चाहिँ अलिकति अन्यले अब अचानक फुपूले नानी लिएर म काठमाडौँ आएको छु भन्ने कुरा गर्नुभयो अनि म पनि म छक्कै भएँ बिना खबर फुपू यहाँ अब नानी लिएर आउनु भइसकेपछि नानीको अवस्था बुझ्दा एकदम क्रिटिकल थियो यहाँ नानी यतिको अवस्थामा हुनुहुन्थ्यो एकदमै बच्चा डायलिसिसमा राख्दा पनि नानीको प्रेसर कहिले बढेर 100-200 पुग्ने कहिले घटेर फेरि तल जिरोमा पनि झर्ने क्या नानीको अवस्था एकदम क्रिटिकल भएपछि अनि उहाँहरूको फेरि आर्थिक अवस्था पनि अलिक कमजोर भएपछि हामीले एउटा अभियान चलाउनु पर्ने एउटा बाध्यता आइपऱ्यो त्यसले गर्दा धेरै साथीहरूलाई गुहार्यौँ हामी गुहारेपछि अब अहिलेसम्म उहाँहरूले पठाएको रकमले नानीको अवस्था सुधारोन्मुख छ र के रकमहरू आज हामी हस्तान्तरण गराउँदैछौँ सर्वप्रथम त अब कोरियादेखिको लिस्ट तपाईँलाई दिएको छु एकचोटि वाचन गरेर थ्याङ्क्स दिनु पर्ला अनि अरू लिस्टहरू मसँग पनि छ र रकम हामीसँग छ हुन्छ हामी रकम अन्तिममा हस्तान्तरण गर्नेछौँ कति जति रकम सङ्कलन भएको छ भन्ने कुराको हामीले अन्तिममा सार्वजनिक गर्नेछौँ त्योभन्दा अगाडि चाहिँ तपाईँले दिनुभए अनुसारको लिस्ट छ म एकदमै लिस्ट चाहिँ सरस्वती नामावली वाचन गर्छु यतिखेर हामीलाई हेरिरहनु भएको छ एलन नेम्बाङ बचाउ अभियान मार्फत सङ्कलन गरिएको रकममा सहयोग गर्नुहुने एकदमै देवत्व मनकारी व्यक्तित्वहरूको नामावली म सरस्वती वाचन गर्छु यो कोरियाबाट प्राप्त भएको रकम छ विशेष गरी यो अभियान चाहिँ समाजसेवी नरेन्द्र लिम्बू अनि गजेन्द्र शर्मा र दुई तिनजना साथीहरूको एकदमै ठुलो सक्रियतामा यो रकम यति रकम सङ्कलन भएको छ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ उहाँहरूप्रति म सरस्वती नामावली वाचन गर्छु
Narendra Sharma, 110,555, यो चाहिँ कोरियन वन छ, कोरियन यो मुद्रा हो. उहाँहरूले नरेन्द्र शर्मा 110,555 वन, यसै गरी सुदीप शर्मा 50,000 वन, रमेश शर्मा 50,000 वन, दीपज्वल शर्मा 50,000 वन, गजेन्द्र शर्मा 30,000 वन, इन्द्र कुमार शर्मा 50,000, यसै गरी सङ्गम शर्मा 100,000 वन, कञ्चन शर्मा 100,000, अप्सरा शर्मा 50,000, सुमन शर्मा 50,000, यसै गरी सृजन शर्मा 30,000, बालकृष्ण शर्मा 100,000, जित बहादुर सम्बाम्फे 50,000 वन यो, यसै गरी दिलहाङ शर्मा 20,000 वन, प्रकाश शर्मा 20,000, सागर शर्मा 30,000, चन्द्र कुमार शर्मा 50,000, किमिल सङ शर्मा 20,000, टिगेन्द्र शर्मा 20,000, भीम सम्बाम्फे 50,000, रत्न सम्बाम्फे 50,000, यसै गरी अशोक लावती यासोकबाट उहाँ कोरियामै हुनुहुन्छ 20,000 वन, यसै गरी सिक्कुम शर्मा 20,000 वन, यसै गरी सुजा शर्मा 20,000, यसै गरी खड्ग शर्मा लिम्बू सरङडाँडा 30,000 वन, मानबहादुर लावती कुरुम्बा 30,000 वन, सुरेन्द्र लावती कुरुम्बा 20,000 वन, उपेन्द्र लावती कुरुम्बा 30,000 वन, निश्चल राई सरङडाँडा 20,000 वन, पृथ्वीराज थेगिम सरङडाँडा सप्तमी उहाँले 15,000 वन, यसै गरी धीरेन शर्मा सरङडाँडा 20,000 वन, बिरेन लावती कुरुम्बा 20,000 वन, यसै गरी फाल्गुनन्द गाउँपालिका पाँचथर वासी विशेष प्रवासमा रहनुहुने दाजुभाइहरू विशेषतः चेतन सम्बा चेतन अन्जान सम् आङदेम्बे पान्थर 20,000 वन, आइन्द्र विक्रम चेम्जोङ फाक्तेप 20,000 वन, राजकुमार चेम्जोङ 20,000 वन, कृष्ण हाङ नेम्बाङ 10,000 वन, यसै गरी लोकेन नेम्बाङ 20,000 वन, पूर्ण नेम्बाङ 20,000, सागर नेम्बाङ 20,000, क्षितिज नेम्बाङ पाँचथर 30,000 वन, किरण चेम्जोङ पाँचथर 20,000 वन, विपल नेम्बाङ पान्थर 60,000 वन, सन्तवीर नेम्बाङ पान्थर 20,000 वन, सिक्कुम चेम्जोङ 20,000 वन, यसै गरी दिपेन शर्मा बुद्ध शान्ति झापा 50,000 वन, मदन शर्मा डुडामारी झापा 50,000 वन, महेन्द्र शर्मा वलने पाँचथर 50,000 वन, अनिल राई इलाम 30,000 वन, दीपक खनाल अर्घाखाँची 15,000 वन, इवन अधिकारी रूपन्देही 15,000 वन, प्रकाश खत्री भोजपुर 10,000 वन, कैलाश अर्याल स्याङ्जा 10,000 वन, इमो राई भोजपुर 25,000 वन, लाक्पा शेर्पा धरान 20,000 वन, अमर आली मगर स्याङ्जा 30,000 वन, आकाश राई खोटाङ 50,000 वन, कुलबहादुर शाही दैलेख 20,000 वन, सञ्जय लामा उदयपुर 10,000 वन, प्रकाश न्यौपाने बागलुङ 20,000 वन, छत्र साउदेन ताप्लेजुङ 20,000 वन, इन्द्र बहादुर श्रीस बागलुङ 10,000 वन, निकेश शर्मा झापा 30,000 वन, सुभाष भट्टराई झापा 20,000 वन, प्रेम फागो माइपोखरी इलाम 20,000 वन, रिजन राई उदयपुर 20,000 वन, बलिन्द्र योङहाङ गजुरमुखी इलाम 20,000 वन. जम्मा 66 हुनुहुन्छ यो कोरियाबाट लिस्ट आइन सर. यसै गरी अरू लिस्टहरू म पढ्न हजुर अरू बाँकी लिस्ट चाहिँ यहाँले वाचन गरिदिनुहोस् न. त्यसरी नै एएमजी ग्रुप भन्ने एउटा हाम्रो ग्रुप छ, गान एएमजी ग्रुप अनुपम म्युजिक ग्रुप भन्ने छ, त्यो मार्फतै हाम्रा केही साथीहरू हाम्रो टिमले केही रकमहरू उठाएको छ. जस्तै स्मृति पयाङ्गु साइप्रस उहाँले 5,000 नेपाली, यो चाहिँ राज राई उहाँले 3,000, देश थल गायक सङ्गीतकार हुनुहुन्छ लुङ्गाले उहाँले 5,000, वीन्द्र विक्रम सम्बाम्फे उहाँले 5,500, मिजिरा सम्बाम्फे 2,500, तानिया केरुङ 2,500, हेरी लिम्बू 2,500, प्रसन्न खालिङ 2,500, मिना पयाङ्गो 1,200, कविता थापा 600, यमुना सम्बाम्फे 600, सोनी सम्बाम्फे 600, प्रमिला शेर्पा 600, पेमा पुन मगर 600, र मेरो व्यक्तितर्फबाट पनि यो ग्रुपमै म सामेल छु र मेरो पर्सनल तरिकाले मेरो तर्फबाट मैले 5,005 नानीलाई मैले उहाँको स्वास्थ्य लाभको कामना गर्दै सहयोग गरेको छु. र अमृता जिज्ञास सुब्रिता मोड उहाँ समाजसेवी हुनुहुन्छ उहाँले 5,005, महेश्वरी नेम्बाङ सिमी हुनुहुन्छ उहाँ युके मार्फत युकेबाट उहाँले 4,000 सहयोग गर्नुभएको छ. समाजसेवी साहित्यकार भीमा मुसुम खजुम र सन्तोष शर्मा समाजसेवी व्यवसायी सन्तोष शर्माको परिवार मार्फत उहाँहरूको तर्फबाट 10,000, गायक जेपी नेम्बाङ भाइले पनि 5,000 सहयोग गर्नुभएको छ. त्यसरी नै उपेन्द्र शर्मा डोडामारी झापा उहाँले 5,000, कामना नेम्बाङ
विशाल चोक हुनुहुन्छ, विशाल चोक ललितपुर, उहाँले 1000, चौतारी होटल 505, विष्णु शर्मा लुबु ललितपुर उहाँले 2500, सन्तोष राई उहाँले 1100, उमेश लामा उहाँले 5000, कमला राई 5000, भावना नेम्बाङ उहाँले 1105, सुनिता सम्बाम्फे उहाँले 500, उहाँले अन्जान चेम्जोङ उहाँले 500, साया चेम्जोङ उहाँले 200, कमला चेम्जोङ उहाँले 200, र शोभा राई हुनुहुन्छ उहाँले मेरो एकाउन्टमा मलाई खोजी खोजी मेरो एकाउन्टमा पठाउनु भएको थियो, उहाँले 2000 पठाउनु भएको छ। र जम्मा टोटल हिसाब गर्दाखेरि जम्मा 3,16,120 रुपियाँ हामीले आज रकम हस्तान्तरण गराउँदैछ है। हजुर, आज हामी 3,16,120 रुपियाँ रकम सङ्कलन गर्न असफल हुनुभएको छ। यसमा सहयोग गर्नुहुने विशेष सम्पूर्ण सहयोगीहरूको नामावली हामीले सरस्वती भर्खरै वाचन गरिसकेका छौँ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सहयोगीहरूप्रति। र हालसम्म सहयोगीहरूबाट सङ्कलित रकम कुल 3,16,120 रुपियाँ रकम सङ्कलन भएको छ। र उक्त रकम चाहिँ विशेषतः गायक सङ्गीतकार यादन शर्माज्यूले सङ्कलन गरेर आज बिरामीलाई हस्तान्तरण गर्नको लागि भनेर हामी यहाँ आइपुगेका छौँ। र अब चाहिँ यो उक्त रकम हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्छु र नानीको आमा इलन नेम्बाङको आमाले यो रकम ग्रहण गरिदिनु होला। धन्यवाद। कुल 3,16,120 रुपियाँ यति रकम यहाँको एउटा जो भर्खर नाबालक सन्तान जीवनमा केही गर्नु छ, अझै भर्खर पढ्ने उमेर नानीलाई जीवनमै नसोचेको एउटा ठुलो एउटा गम्भीर समस्या देखा पर्यो। यो समस्यालाई देश विदेशबाट बसेर आफ्नो आफ्नो सम्झेर आफ्नो पीडा सम्झेर उहाँहरूको सङ्घर्ष मेहनत दुःख रगत र पसिनासँग मेहनत गरिरहनु भएको थोरै अंश यहाँहरूले उहाँहरूले चाहिँ यहाँको लागि भनेर पठाइदिनु भएको छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई? नमस्ते दाजु भाइ दिदी बहिनीहरू सबैजनाले धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु। अब यसरी मेरो नानी बिमारी भएको छ, सहयोग गरिदिनु भएकोमा धेरै खुसी लाग्यो। अब नानीको धेरै सुधार पनि आउँदैछ अस्तिभन्दा, धेरै राम्रो हुँदैछ अहिले। नानीलाई पनि नानी नमस्ते गर्नु, मामाहरू दिदीहरू सबैले नमस्ते भन्नु। बोल त ल, नमस्ते गर, बोल्न सक्नुहुन्छ? नमस्ते भन, ल नमस्ते मामा, मामाहरू भन्नु, आन्टीहरू, सबैजनालाई धन्यवाद दिनु त सक्नुहुन्छ? म छिट्टै निको सबै अङ्कल आन्टीहरूलाई नमस्कार, धन्यवाद भनिदिनुहोस्। अलिक साह्रो बोल्नु, सबैजनाले धन्यवाद है। अब चाँडो ठिक हुने है, ठिक हुने, छिटो निको हुने, अनि त्यसपछि पढ्न जाने है, हुन्छ? म पछि निको भएर तपाईँहरूले भेट्छु भन्नु। म पछि निको भएपछि म भेट्छु निको भएपछि भेट्छु ल, अहिले ठिक छ नि है? ल एकदम ओके। अत्यन्तै एउटा गम्भीर समस्यासँग एउटा सङ्घर्ष गर्नुपर्ने एउटा यो नियति आइपरेको छ। एलन नेम्बाङ जो भर्खर 7 वर्षको हुनुहुन्छ, उहाँको दुवै मेरो गला फेल भएको छ, 3 महिना मात्रै भएको छ। विभिन्न अस्पतालहरूमा परीक्षण गर्दै गर्दै अहिले सुमेरो अस्पताल यो ललितपुरमा आइपुग्नु भएको छ र यहाँ उहाँहरूले निरन्तर डायलासिस गर्दै आउनुभएको छ। यादन सर, जस्तै अब यहाँले यो जुन यति सङ्कलन रह्यो होइन, एकदमै राम्रो सङ्कलन हो यो, जो कि देश विदेशमा रहेर आफ्नो परिश्रम सङ्घर्ष मेहनत परिवारलाई हरेक कुराले हेर्नुपर्ने अवस्था हुन्छ, त्यसबिचमा पनि यस्तो समस्या पीडाहरूमा सदैव नेपालीहरू हामी एकजुट हुन्छौँ, कति समय जति लाग्यो र यो अभियान सञ्चालन गर्नको लागि कस्तो रह्यो सर, अलिकति जानकारी गरिदिनुहोस्। निश्चय नै पनि अब मान्छेहरू सबभन्दा धन हुनेले भन्दा मन हुनेले सहयोग गर्ने हो यस्तो कुराहरूमा, यस्तो कुराहरू, यस्तो घटनाहरू हामी जो कोहीलाई पनि पढ्न सक्छौँ भोलि। र यो हामी लगभग 1 महिना 1.5 महिना नानी एड्मिट गरेको लगत्तै हामीले यो अभियान चाहिँ सुरु गरेका थियौँ। जस्तै 1.5 महिना जस्तो भोके होइन, कति भएको त्यही, त्यसै अलिकति बेसी भयो होला त्यो, त्यही रेस टाइमभित्र हामीले यति रकम हामी सङ्कलन गर्न सफल भयौँ। र हुँदै पनि छ भने यो अब यो चाहिँ मैले मेरो तर्फबाट आफ्नै लिङ्कमा मेरो साथीभाइ जो कसैलाई अब
मेरो च्यानलमा भएका साथीहरूले रिक्वेस्ट गरिएको थियो र यसमा जे जति धेरै साथीहरूले सहयोग गर्नुभएको छ मनले गर्नुभएको छ उहाँहरूले अब भन्दा भएर दिएका छैनन् म नभएर पनि एउटा मनले नानीको स्वास्थ्य लाभ होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ यसमा विशेष त अब एमजी ग्रुपका साथीहरू अनि शर्मा परिवार दक्षिण कोरियाका जो अभियन्ता नरेन्द्र शर्मा सुदीप शर्मा सङ्गम शर्मा गजेन्द्र शर्मा यी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यो मेरो अभियानमा धेरै साथीहरूले संसारका साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट र यो परिवारजनको तर्फबाट एकदम एकदमै धन्यवाद छ र महाकुलुङ टिभी र फालुङ टिभीलाई पनि यति रिपोर्टिङ गरेर हाम्रो यी आवाजहरू यी दुखीको आवाजहरू सम्बन्धित ठाउँमा पुर्याएर सहयोग गर्नु भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ एकदम आभारी छौँ यहाँहरूको जुन यो पीडा अथवा जुन एउटा अभियानमा हुनुहुन्छ सबैभन्दा पहिलो ठुलो कुरा त हामी हाम्रो तर्फबाट गर्न सक्ने सहयोग भनेको नै यहाँहरूको पीडा यहाँहरूको आवाजलाई आम दर्शक श्रोता र विशेषतः सहयोगी मनकारीहरूसम्म पुर्याउनु हाम्रो कर्तव्य पनि हो र हाम्रो तर्फबाट हुनसक्ने सहयोग भनेको नै यस्तै यस्तै हो र हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ ज जसले हामीले यो भिडियो हेरिरहनु भएको छ इलन नेम्बाङ जो भर्खर 7 वर्षको हुनुहुन्छ नानीलाई बचाउनको लागि तपाईँ हाम्रो एक सहयोग महत्त्वपूर्ण छ यो परिवारको लागि अत्यन्तै जीवनमै नसोचेको एउटा वज्रपात परेको यो परिवारलाई एकदमै पीडाबाट कम गराउनको लागि गुमेको हाँसोलाई फर्काउनको लागि तपाईँ हाम्रो साथ सहयोग जरुरी छ अन्त्यमा छौँ जस्तै अब नानीको विशेष अब अहिले डायलासिस गरिरहनु भएको छ अब विशेषतः मृगला दुवै खराब भइसकेपछि यसको अन्तिम विकल्प भनेको ट्रान्सप्लान्ट नै हो होइन अब ट्रान्सप्लान्टको लागि यसो केही सोचिनु भएको छ अथवा केही भनिदिनु छ डक्टरहरूले चाहिँ हजुर त्यसको लागि चाहिँ बायोप्सी गरेर त्यसपछि अब त्यो 6 महिनासम्म त डायलासिस चाहिँ गर्नुपर्छ अरे अनि त्यहाँदेखि चाहिँ के होला भन्ने खालको कुरा गर्नुभएको छ डक्टरले अनि त्यसपछि चाहिँ हामी भन्छौँ के हो भन्ने त्यसो भन्छौँ अहिले अब त्यही त नानीको उमेर भर्खर पनि छ र अहिले सुमेरो अस्पताल छेउ है एउटा कोठा लिएर बस्नुभएको छ दर्शकहरू यस्तो खालको एउटा पीडा जो कोहीलाई भोलि तपाईँ हामीलाई पनि पर्न सक्छ त्यसैले यस्तो बेलामा हामी सबैजना हातीमालो भएर अगाडि बढ्नु नै पहिलो कर्तव्य हो र एउटा सामाजिक प्राणी हुनुको नाताले पहिलो धर्म पनि यही हो र आज विशेषतः 3,16,120 रुपियाँ सहयोग रकम सङ्कलन गर्न सफल भएर हामीले हस्तान्तरण गरिसकेका छौँ र यसमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण हामीले वाचन गरिसकेका छौँ र यसमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूप्रति एकदमै हाम्रो तर्फबाट पनि विनम्र आग्रह गर्न चाहन्छौँ र पुनः अब यो रकमले मात्रै उहाँलाई पुग्दैन बाँकी जीवनमा फेरि उहाँहरूलाई थप रकम आवश्यकता पर्छ यसको लागि एकदमै यहाँले विनम्रताका साथ हामी यहाँहरूमा अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले कृपया सक्दो सेयर गरेर यो भिडियोलाई र आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ सहयोग गर्नको लागि हामीले स्क्रिनमा पनि नम्बर राखेका छौँ लगायत मिडिया मार्फत हस्तान्तरण गर्न चाहनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल मिडियामा पनि सहयोग गर्न सक्नुहुन्छ यसै गरी जो अभियन्ता हुन्छ विशेष गरेर गायक सङ्गीतकार यादव शर्मा नुनामज्यूले यो जुन अहिलेसम्म गर्नुभएको रकमको हस्तान्तरण गरिसकेका छौँ र यसपछि बाँकी सहयोग गर्न चाहनुहुनेहरूले पुनः उहाँलाई नै फेरि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आजको यो हस्तान्तरण कार्यक्रमको लगभग अन्त्यमा छौँ सर अन्त्यमा केही भन्न चाहनुहुन्छ सर अब सबभन्दा त नानीको अझै पनि धेरै रकम आवश्यक छ हामीले उहाँको अहिले डायलिसिस गरिराखेको अवस्था छ उहाँको तत्काल ट्रान्सप्लान्ट गर्न नसक्नु कारण पनि अब तत्काल चाहिँ उहाँको प्रेसर कहिले बढेर 200 भन्दा माथि पुग्ने कहिले घटेर 0 झर्ने त्यो कारणले गर्दा पनि ट्रान्सप्लान्ट गर्न सक्ने अवस्था छैन उहाँको अब के अब हेल्थ सुधार भएपछि प्रेसर कन्ट्रोल भएपछि मात्रै यी प्रक्रियाहरू अगाडि बढ्नेछ त्यसर्थ अझै पनि यहाँहरू सम्पूर्णले मन हुने साथीहरू मन हुने शुभेच्छुकहरूले उहाँलाई सहयोग गर्नुहोस् तपाईँहरूको सेवा नै हाम्रो सेवा नै धर्म हो यी आवाजहरू सम्मै ठाउँमा पुगोस् अब सक्नुहुन्छ भने तपाईँहरूले अब आर्थिक सहयोग गरेर पनि हुन्छ सक्नु भएन भने पनि यी भिडियोहरू सम्बन्धित ठाउँमा पुर्याएर सहयोगी मन समक्ष पुर्याएर सहयोग गर्नुहोला
धन्यवाद।